जनजाति आन्दोलनका मान्छेहरू पूजा शर्मा आफ्नो फिल्म चलाउनको लागि रोयो रे ऊ गर रे फुत्रा रोयो फुत्रा ऊ गर्यो अनि त्यो भनी भनी कलाकार आउँछन् एउटा कलाकारलाई तोक दिने किन हो त्यसले यिनीहरूको आन्दोलन कलाकारको विरुद्धमा हो कि राज्यको विरुद्धमा हो कलाकारले सुने हो पल्सालाई एउटा गलत कुरा भन्नु हुँदैन तिनीहरूलाई हामीले रोक्नु परेन खाले फेलिन्छ के सोध्यायो होइन यो जसले पैसा आउँछ तिनीहरूको पोल खोल्नुपर्छ आवेश होइन आवेश तिमीले मैले ल्याएर कहाँ चाहिँ खोपी खेल्न गयो अरे यस्ता मुला माथिथर्नीहरू एउटा होइन जिन्दगी जिन्दगी होइन जिन्दगी एउटा चन्दा नउठाएको यसले खान सक्छ अनि त्यो पैसा खानेमा तिम्रो नाम आउँछ अब हावाको पर्छ पैसा उठाउनुको लागि चन्दा उठाउनुको लागि हरेक कुरा गर्ने कलाहरू कसरी आउँछ त्यहाँ भन्दा चाहिँ पूजा शर्मा आउनु लागिरहेको थियो अरू यो आन्दोलन कलाकार होइन एकछिन यो आन्दोलन होइन यो पैसा उठाउनु लागि मात्रै हो कि यो कलाकारको विरुद्धमा हो कि सरकारको विरुद्धमा हो सरकारले अथवा न्यायाधीशले अथवा वकिलहरूले पल्सालाई थुनिरहेछ उनीहरूको बारेमा भन्नु छैन कलाकार किन आएन कलाकारलाई यी आन्दोलनकारीहरूले पालेका छन् पालेका छन् यिनीहरूलाई त होइन चन्दा उठाएर खान पुग्छ हरेक दुई चार वर्षलाई उठ्ने के अरे पैसा उठाउँछन् हरेक यस्तो खाँदा यिनीहरूलाई त फाइदा छ कलाकारहरू कति मरेका छन् यो देशमा थाहा छ कसैलाई दर्शक नमस्कार अनि हार्दिक स्वागत समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि पल्सारजीको एकदमै डायर फ्यान हुनुहुन्छ जागिर साई ठाकुर त्यस्तै गरी चर्चित नायक जय किशन बस्नेतजी हुनुहुन्छ स्वागत छ दुवैजनालाई नमस्कार धन्यवाद धन्यवाद सबैलाई धन्यवाद जागिरजी भर्खरै मात्र पल्सालाई भेटेर आउनुभएको छ तनाउबाट के समाचार लिएर आउनु ट्याक्कै भन्नुहोस् त खुसी पनि हुनुहुन्छ अनुहार अलिकति चमक पनि छ खुसी चाहिँ भएको होइन म विशेष गरी के कस्तो छ उहाँलाई सुख दुःख एउटा खबर बुझ्न गएको हो त्यस्तो खासै अपडेट चाहिँ मैले केही लिएर आएको छैन तर उहाँलाई एउटा कुरा मात्र भनिरहेको छु हजुरलाई कसरी छिटो बाहिर आउनुहुन्छ के गर्दा राम्रो हुन्छ सत्यको बाटो सबैलाई छुनु भन्नु होला भेट्न आउने शुभचिन्तकलाई पनि आफूले पनि त्यही सम्झेर बस्नु होला छिटो बाहिर आऊँ भन्ने एउटा आशा राख्नु होला हाम्रो आशा पनि त्यही थियो 19 गते हजुर छुट्नु भएन एकदम हामी निशब्द भएको छौँ कसले के भन्यो कसले के गर्यो भरममा जानुभन्दा पनि हामीले के गर्दा फैसला राम्रो आउला र के गर्दा हजुर टाढो छुट्नु होला र हजुरलाई चाहिँ के गर्दा प्लस पोइन्ट हुन्छ के गर्दा राम्रो हुन्छ त्यो बाटो चाहिँ सबैले गरिदिनु होला उहाँको घर परिवार शुभचिन्तक फ्यान उहाँको दाईहरू उहाँको साथीहरू उहाँको एकदम जो जो हुनुहुन्छ उहाँलाई त्यो भन्न चाहन्छु मैले उहाँहरू ठिकै हुनुहुन्छ सन्चै हुनुहुन्छ यति नै भन्न चाहेँ हजुर जस्तो उहाँले त मलाई छिटो बाहिर निकाल्नु भन्ने खालको समाचारहरू पठाउनु भयो भन्ने कुराहरू आएको छ तपाईँ किन बोल्न चाहनुहुन्छ कहिले पनि मान्छे दुःखमा पऱ्यो भने मलाई साथ सपोर्ट दियोस् मलाई राम्रो गरोस् म बाहिर आऊँ मलाई कसैले आएर सोधोस् मैले पनि भन्न पाऊँ भन्ने चाहना हुन्छ तपाईँलाई पनि दुःख पऱ्यो भने तपाईँ पनि भन्न सक्नुहुन्छ मलाई पऱ्यो भने मैले पनि भन्न सक्छु त्यो मनमा हुन्छ नि त त्यो त अटोमेटिकली बुझ्ने कुरा त्यो म पिछडीमा पर्दा नराम्रो हुँदा म भित्रै बस्छ भन्ने कसैको चाहना हुँदैन नि त होइन म त बेलामा गइरहेको हो तर होइन मैले बिचमा जुरी ठेगोटा नै पठाउनु लाएको थिएँ तर हाम्रो जागृति चाहन्छु भन्ने थाहा पाएपछि पल्सालाई केही मेसेज मैले उहाँ मार्फत पठाउनु खोजेको थिएँ तर हाम्रो कन्ट्याक्ट त्यो हुनु पाएन सायद अब त्यो मेसेज अब सायद आफै गरिदिनु पर्ला केही कुरो छ जस्तै उहाँ चाहिँ मैले त्यो यो पल्साको समर्थनमा जुन आन्दोलन भएको थियो त्यहाँ मैले देखाइदिएँ उहाँलाई आज मैले प्रत्यक्ष भेट्न पाएँ मलाई खुसी लाग्यो किन पल्साको यस्तो यस्तो फ्यान हुनुहुन्छ तर केही मान्छेहरू होइन पल्सा नछुटोस् भनेर लागिरहेछ कि त्यो बारेमा पल्सालाई मेसेज जानुपर्छ भन्ने मेरो कुरो त्यो कारणले गर्दाखेरि उहाँलाई मैले एउटा मेसेज पठाउनु लागेको थिएँ अब उहाँ भेटेर पनि आइसक्नु भएछ अब सायद जुरी ठाकुरलाई हामी भोलि पठाउँछौँ होला किनभने हामी सबैको उहाँको पनि अथवा मेरो पनि हामी सबैको एउटा मेन लक्ष्य भनेको के हो भने पल्सा चाँडोभन्दा चाँडो छुटोस् हाम्रो यही थियो तर केही मान्छेहरू उहाँ चाहिँ नछुट्यो भने उनीहरूलाई पैसा खेलमेल गर्न पाइयो धेरै समय अलिकति प्रश्न करेक्सन गर मैले आन्दोलन गर्नेलाई भनेको होइन केही मान्छे भनेको थिएँ मैले एक दुईजना भनेको थिएँ
मैले के भनेको थिएँ त्यहाँ पल सरको एकदमै डाई हार्ड फ्यानहरू पनि आइरहनु भएको छ, जस्तै उहाँ जस्तै यो कुरो अहिले लबलो सबले थाहा पाइसकेको छ होइन, यो चिज त पत्रकारले खोल्नु पर्ने नि, हामी कलाकारले खोल्ने हो र यो त होइन पत्रकारले खोल्नु पर्ने हो। मैले आरोप मैले कसैले लगाएन अरे उठाइरहेको छ अरे भनेर मलाई पनि मेसेज आइरहेको थियो, त्यो कारणले गर्दाखेरि फेरि करप्सन गरेर माइती घरमा उफ्रिनेहरूले होइन केही एक दुईजना दुई चारजना माइती घरमा त उहाँ पनि उफ्रिनु भएको थियो, तिमीले पैसा उठाएर खाछौ होइन नि मैले केही मान्छे हो उहाँले बुझिसक्नु भयो तपाईँ कस्तो खालको पत्रकार, मैले त भनेको छैन त्यो कुरो। तर आन्दोलन चाहिँ किन तुरियो त जारी सेलाको छैन, आन्दोलन जारी छँदैछ, त्यो हजुरलाई म बोलाउँछु आन्दोलन भएको दिन, त्यो एक दिन नहुँदैमा सेलाको भन्न मिल्दैन। मैले गर्दा क्यान्सल भयो आन्दोलन किन मैले जुन अस्ति तपाईँहरूले मेरो यहाँ इन्टरभ्यू लिनुभएको थियो त्यहाँ अब उनीहरूको आफ्नो पनि कुरा मिलाएन, तैँले यति उठाइस् तैँले उति उठाइस् मैले त यति मात्र उठाओ तैँले यति उठाओस् भनेर त्यहाँ लफडा परिरहेछ। उहाँ त पल शाहको फ्यान हो, उहाँलाई आरोप लगाउनु पाइँदैन, केही त्यो हुन्छ नि अभियन्ता भन्ने समाजसेवी भन्ने कोही नेता भन्ने पत्रकार भन्ने कैयौँ मान्छेहरू छन् त, उनीहरूलाई भने अब मैले होइन जब कि होइन जब मैले त्यो कुराहरू ल्याएँ त्यसपछि यिनीहरूको नियत के रहेछ त अब थाहा भएन, जब पैसा नआउने भयो छ किसान बसेर त्यो पोल खोल्दै भन्ने भयो त्यसपछि आन्दोलन सिद्धियो, तर अहिले आन्दोलन गरेको अहिले तुक पनि छैन। पल शाहको एकदम ओरिजिनल फ्यान त्यो विवाद भएको मैले देखेको छैन, मैले भन्ने मान्छेको हजुरलाई देखाउने मान्छेको अनि हजुरलाई सुनाउने मान्छेको मलाई थाहा होला यो ग्रुप हटाएको छ कि छैन कि कुरा हुँदैछ यो मैले देखेको छैन, नदेखेको कुरा चाहिँ भन्नु हुँदैन कहिले पनि जिन्दगीमा, जे बुझेको छ जे देखेको छ जे सत्य मलाई आरोप कसले लगायो कसले भन्यो त्यो मेरो कानमा परेको छैन, मेरो कानमा परेको चाहिँ के हो भन्दाखेरि पल्साको नाममा धेरै ग्रुपहरू खोलेर धेरै मान्छेहरूले खोलेर धेरै मान्छे पछि परेर पैसा उठाइरहेछन् खाइरहेछन् भन्ने मैले सुनेको हो, तर नाम पनि सुनेको छैन तोकेको पनि होइन, तर कसले उठाउनु भएको छ त्यो उहाँहरूलाई यो खबर के भन्न चाहन्छु भने उठाउनु भएको नै हो भने भोलि स्वीकार्नुहोस् यसरी आएर फलानु ठाउँमा फलानु कारणले उठाएको भनिदिनु होला प्लिज, कसैको नाममा पैसा खानु ब्ल्याङ्क गर्नु राम्रो होइन पक्कै पर्ने, तर त्यो को मान्छे हो मैले चिनेको पनि छैन देखेको पनि छैन, मलाई यो कुरा नसोध्नु मलाई थाहा भएन, यो यस्ता कुरामा मलाई मतलब भएन मलाई थाहा पनि भएन नसोध्नु होइन, तपाईँहरू त राम्रो स्वतः स्फूर्त रूपमा आउनु भएको छ राम्रो गर्नु भनेर आउनु भएको छ, तर तपाईँको आन्दोलन कुन कुसुलेरले भाँड्यो कुन कुसुलेर तपाईँको आन्दोलनले चाहिँ तितर बितर बनायो ठ्याक्कै भन्नु पऱ्यो तपाईँले, त्यो आन्दोलन कसरी भाडियो किन रोकियो के भयो त्यो भन्न म चाहिँ आन्दोलन जारी नै छ, आन्दोलन भएको दिन हजुरहरूलाई बोलाउनेछौँ, त्यो आन्दोलन रोकिएको छैन, केही कुराहरू सल्लाह भइरहेको होला, यो एक्ज्याक्टली नभएको कुरा चाहिँ यस्तो भयो म भन्न चाहन्छु, अब सही आन्दोलन हुन्छ त्यसमा होइन नेपालमा जति पनि कलाकारहरू हुनुहुन्छ उहाँ सबै आउनुहुन्छ, नेताहरू पनि आउँदै हुनुहुन्छ कुनै पनि पार्टीको किन नहोस् उहाँहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो लक्ष्य के हो भने पल शाहलाई अन्याय भइरहेको छ उसलाई निकाल्नु पऱ्यो भन्ने कुरो हो, तर अहिलेको आन्दोलनमा फेरि अझ पनि मलाई दोहोऱ्याएर भन्दैछु फेरि अझ पनि दोहोऱ्याएर भन्दैछु, त्यो आन्दोलनमा जस्तै के अरे जागृति साई ठकुरी होइन उहाँ भयो अरू पनि थुप्रै मान्छे मैले त्यहाँ थिएँ पल शाहको डाइरेक्ट फ्यानहरू उहाँहरू एकदम मनदेखि लगाइरहनु भएको थियो, तर उहाँहरू जस्तो मान्छेहरूलाई युज गरेर मान्छेहरू देखाएर भिडियो खिच्ने तपाईँहरू मैले नाम लिनु पर्ने मेरो तम छैन, मलाई डर लाग्यो मलाई डर लाग्यो तपाईँहरू भिडियो हाल्ने उनीहरूको के अरे होइन पल शाहको वकिललाई पैसा दिन पर्यो पल शाहको घरमा पैसा छैन भनेर भिडियो हाल्ने तपाईँहरू अनि तिनीहरूले बोलाएको नाम चाहिँ मैले लिनुपर्ने होइन दम कसको दम मेरो कि तपाईँको मलाई डर लाग्छ किनभने एकछिन एउटा कुरो यिनीहरू यस्ता मान्छेहरूको जसले होइन एउटा पल शाह बिचरा यत्रो महिनादेखि जेलमा परिरहेछ उसलाई सपोर्टको नाममा पैसा देश विदेशमा
बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पैसा उठाउँछ भने होइन उनीहरूलाई एक त उनीहरूको मैले धन्दा मैले चौबट पारिदिरहेको छु यतिकै रिस गरिरहेको छ झन् नाम भन्यो भने यस्ताका मान्छेहरू डन्डै हुन्छन् अभियन्ताको नाममा मेरो काण्ड निकाल्नु न कसैको दम छ भने निकालोस् निकालोस् एउटा मेरो काण्ड हुनु पर्ने पहिलो कुरो काण्ड हुनु पर्यो हुन त अब अहिलेको नियमअनुसार होइन आउनु नै सक्छ मेरो पहिलाको गर्लफ्रेन्डहरूले आएर होइन जय किशोर प्रसादले मलाई रेप गरे भनेर आउनु नै सक्छ यो हदबन्दी तोड्यो भने त होइन जहिले पनि हुनसक्छ होइन एकछिन ओके बोल्नु सुन्न कहिले पनि हामीले जे कुरा बोलिरहेको छौँ जे कुरा हजुरसँग अन्तर्वार्ता गरिरहेको छौँ त्यो कुराभित्र कुनै कुरा मिल्छ जुल्छ त्यो कुरालाई केही सन्देश दिन्छ हेडिङ लाइन राख्ने हो तर कुन मिडिया मलाई नाम याद भएन त्यो चाहिँ म निकाल्न सक्छु अनि मैले त्यो कुरा बोल्दै बोलेको छैन मलाई पूजा दिदीको दाइ फ्यानहरूलाई के भन्नु भनेपछि अनि पूजालाई चाहिँ मुभी खेल्दा टिसर्ट लगाएर रोडमा आउनुभयो तर अहिले आउनु भएन भन्नुभएको छ मैले भने त्यो कुरा मिडियाको काम हो मिडियाले हेडिङ लाइनमा चललाई हो कि अथवा त्यो राख्न मिल्छ कि मिल्दैन उहाँलाई म प्रश्न गर्नेछु सेकेन्ड टाइम तिमीलाई प्रश्न यो मलाई चाहिँ थाहा भएन यो कुरा मैले इन्टरभ्यू हेर्दै जानु त्यहाँभित्र बोलेको पनि छैन भन्नुभयो उहाँले म ठ्याक्कै किन भन्नु मिडियाले किन राख्यो राख्न मिल्छ मिल्दैन हजुरलाई थाहा होला होइन हेडिङ लाइन केही राख्न भन्नाले टाइटलहरू के टाइटल अलिक डिफ्रेन्ट आयो भन्दै हुन्थ्यो कि उहाँले तर हेर्दै जाँदा हजुरले त्यो बोल्नु भएको थिएन भन्दै थियो फ्यानहरूले मैले त्यो बोलेको थिएन नि त हजुर जस्तो अब पल साजीको वकिल चेन्ज गर्ने कुरा के हो यो सुरेशको सत्यता थियो कुरा गर्नु पलजीले कुरा गर्नुभयो भित्र तपाईँसँग भेट्दाखेरि मैले यसको बारेमा उहाँसँग सोधेन मैले सोध्नु भएन तपाईँ उच्चले जब चाहिँ पञ्चायतको पक्षमा चाहिँ फैसला नगरिदिइसकेपछि उहाँको प्रतिक्रिया के छ अब उच्च अदालतले अन्याय परेकोलाई न्याय न दिन नसकेको हो कि अथवा केही चलखेल थियो कि त्यो उहाँहरूलाई थाहा होला मेरो काम मैले यसको बारेमा सोधेन अब हाम्रो मनमा लागेको के छ भनेपछि हामी केही दिन रोकौँ अब तनहु दमरीमा पनि वकिलले न्यायाधीशले सही फैसला र एउटा केही हुन्छ नि त केही निर्णय आएन भने वकिल पक्क चेन्ज गर्नुपर्ने छ होला त्यो पछिको बाटो तर अहिले चेन्ज भइसक्यो कि हुँदैछ कि त्यो मलाई थाहा भएन भनेपछि पल्सीको अन्तिम फैसला कहिले हुँदैछ त्यो अन्तिम फैसला त्यो माथिबाट नै तोकेको छैन भने म कसो त म त न्यायाधीश वकिल होइन त एउटा स्वास्थ्य अवस्था कहिले पनि कोहीसँग भेट हुँदा हाँसिन्छ भने छुट्टिँदा नर्भस र स्याड फिल हुन्छ जसलाई पनि हुन्छ त्यो मानवतामा भएकै हो हजुरलाई पनि हुन्छ होला है त्यो कोही पर्थ्यो हुन्छ ठिकै हुनुहुन्छ बस्नलाई पनि ठिकै छ सुस्थ हुनुहुन्छ रोए नरोए त्यो मेरो मनमा सबै कुरा मिडिया भन्न जरुरत छैन नि त म रोएँ हुन आफ्नो ठाउँमा रोएँ स्याड चाहिँ भएको थियो म एकदम भेट्न जाँदा खुसी भयो त्यसरी चाहिँ निस्किन म जनताहरू एकदम आकर्षित भएर बस्नु भएको छ जस्तो अब वकिल चेन्ज त मैले मात्र होइन होइन सारा नेपाली जनताहरूले ज जसले पल शाहलाई चिन्छ उहाँहरू सबले भनिसक्नु भएको छ किनभने पहिला जिल्लामा उहाँलाई सजाय तोकियो त्यो हारेकै हो उच्चमा त्यही जिल्लाकै फैसलालाई सदर गरियो त्यो पनि हारेकै हो त्यो भएपछि होइन मैले मात्र होइन सारा नेपालीले वकिल चेन्ज गरौँ भनेर भने हो र मैले पल शाहको फ्यामिलीलाई बोलाएर पनि मैले मिटिङ पनि गरेँ मैले अस्तिको इन्टरभ्यूमा भनिसकेको छु लगभग 5-6 घन्टा हामी बस्यौँ तर पल शाहको दाइले होइन हामी चेन्ज गर्दैनौँ हामीलाई यही ठिक छ भन्नुभयो अनि मलाई कति मान्छेले तपाईँहरूकै च्यानलमा भन्नुभएको थियो जय किसान प्रसाद आन्दोलनमा किन गएन भनेर उहाँहरू त गइरहनु भएको थियो उहाँले पनि मलाई भन्नुभएको थियो मलाई म्यासेज मैले भनिसकेँ त अस्ति अब त फेरि दोहोऱ्याउनु पर्ने हो त्यही त मैले फेरि दोहोऱ्याउनु पर्ने हो त्यसो भए ओके त्यसो भए फेरि दोहोऱ्याइ नि म किनभने म नेताहरूसँग भेट गरिरहेको थिएँ म उसको पलको परिवारसँग भेट गरिरहेको थिएँ तर तपाईँहरू त्यो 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 खोपी खेल्ने मान्छेहरूले भने हो होइन त्यो पल शाहको नाममा पैसा उठाउन नपाएर मैले गर्दाखेरि त्यो सिद्धिका मान्छेहरूले भन्ने कुरा हो होइन म सबै गरिरहेको थिएँ तर पल शाहको वकिल चेन्ज सबले अब के भन्छ नि किन चेन्ज गर्ने किन कतिले भन्यो के अरे पल शाहको वकिल चेन्ज भयो कसले के अरे फलानु वकिल आउँदैछ त्यो केही पनि होइन पल शाहको परिवार आफैले हामी वकिल चेन्ज गर्दैनौँ हाम्रो मिलन धोसले लड्छ मिलन धोजमेलाई पल शाहको दाइ उहाँले अहिले वकिल उहाँको पल शाहको वकिल भने उहाँ नै हो अनेक वकिलको नाम आयो भने उहाँहरू कोही पनि हुनुहुन्न पल शाहको बारेमा त्यो त उनीहरू घरको मान्छेले भन्ला होइन घरको मान्छेलाई कहिलेकाहीँ इन्टरभ्यू ल्याउनुहोस् उहाँले आन्दोलन गर्नुभयो
के अरे कलाकार किन मरेन, कता खोपी खेल्न गयो भन्ने मान्छेले होइन अल्साको घरको मान्छेले ल्याउन सकेको थिएन। होइन मित भने थाहा पाइसकेँ, पुण्य गौतम होइन, पुण्य गौतमले कहिले पनि त्यो भनेको छैन। पुण्य गौतमले राम्रो पल्साको बारेमा राम्रो कुरा गरेको थियो, अरू मान्छे नाम लिन डराएको थियो। पुण्य गौतमलाई मात्र किन हेर्छ हौ? होइन पुण्य गौतमले जहिले पनि होइन कहिले कहिले अलिकति दिमाग खुसिन्छ, तर जसले भनेको छ त्यसको नाम किन लिन सक्दैन हौ? छैन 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 पुण्य गौतमले त्यो भनेको होइन। पुण्य गौतमले जे भनेको थियो तार्किक कुरा गरेको थियो। एउटा पुण्य गौतमले भनेर पनि के हुनेवाला छैन, शैकिशन बस्नेतले भनेर पनि के हुनेवाला छैन, अथवा त्यो मण्डलामा आएर उफ्रिने मान्छेहरू अर्थशालाले भनेर पनि केही पनि हुनेवाला छैन। सबभन्दा पहिलो कुरो हाम्रो एउटा माग अब पछि के होला, त्यो त सम्मानित अदालतले गर्ने कुरा हो। सम्मानित अदालत के भने मैले जे होस् उहाँले गर्ने कुरा हो होइन। हाम्रो माग चाहिँ के हो भने पवल शाहको वकिल चेन्ज हुनुपर्छ भने मात्र, तर उसको घर परिवारले किन दिँदैन म बुझ्न एकदम गाह्रो परिरहेको छ। अब उहाँहरूले के खोजे हो मलाई थाहा छैन, पवल शाह अब भित्र राख्न खोजे हो कि अब के कारणले राख्न खोजे हो त्यो मलाई थाहा छैन। एउटा यत्रो करोडौँ नेपालीहरूले पवल शाहको वकिल चेन्ज गर्न गर्न पऱ्यो गर्न पऱ्यो गर्न पऱ्यो भन्ने रहेछ, पवल शाहको दाई भनाउँदोले किन चेन्ज गर्न दिइराखेन? जब किन अब आउने नयाँ वकिलहरूको उनीहरूले पैसा तिर्नै पर्दैन। हामीले भनेका थियौँ 5.5 घन्टाको मिटिङमा जति पनि वकिल हामी राख्छौँ त्यो पैसा हामी बिहोर्छौँ। पवल शाहको घर परिवारले 1 रुपियाँ खर्च गर्नु पर्दैन, चाहे वकिलको फिस चाहे त्यो होटेलमा बसेको भाडा अथवा खाना खाजा सबै होइन हामी आफै पेर्छौँ भन्दा पनि उहाँले राख्न दिनुहुन्न भनेपछि अब यसको मतलब के हो त? अनि हामी खोलेर हुन्छ एउटा कुरो, अहिले म इन्टरभ्यू दिन भनेको थिएँ, सबलाई थाहा छ यो कुरो, उहाँको उहाँले पवल शाहलाई भेटेर आउनु भएर उहाँको इन्टरभ्यू लिने भने हो, उहाँले एक्लै बस्न अड मान्नु भएर म आइदिएँ म, किनभने यो पवल शाहको बारेमा होइन आफ्नो तरिकाले जे जे गर्न सक्छु म गरिरहन्छु, तर म इन्टरभ्यूमा आउँदिनँ क्या। यो सायद भन्थ्यो तिमीले सोधेछ के भन्नु त पवल शाह नभए नि मसँग हामी दुइटै दाइ हो कि हामी छैन। मैले कलाकारहरूलाई मात्र के भन्न खोजेको भनेपछि मरेका छन् चाहिँ भने होइन, कहाँ सुतिरहनु भएको छ कहाँ बसिरहनु भएको छ अनि उहाँ मात्रै कलाकार नभएर अरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ नि त होइन, नायक छन् गायक छन् सुपर स्टार होला कोही केही मेगा स्टार भन्छ थुप्रै छ नि होइन। तर एउटा चलचित्र भनेको एउटा इन्डस्ट्रीभित्र एउटा परिवारको सदस्य हो नि त पर्छ कि होइन भन्नु, एउटा आफ्नो सदस्यलाई केही भइसकेपछि होइन उसलाई कस्तो के छ कस्तो के छ मैले तपाईँहरूले मलाई नभन अरूलाई भन न अरूलाई भन, सबैभन्दा पवल शाहको लागि सुरुवातदेखि अहिलेसम्म लड्ने मान्छे कलाकार फिल्डबाट म भएको पनि छैन। पहिले कुरो अहिलेसम्म उसो उसले सोधिहाले म जवाब दिइहाल्छु, उनीहरूलाई होइन उसले भनेको अलिक बुझेको कुरा अलिकति नबुझेको हो, किनभने होइन उहाँले हो यही कारणले त कलाकारहरू त्यहीँ आएन त, उहाँले उसले नि भनेर चाहिँ मलाई थाहा थिएन। तर त्यहाँ सबले के कलाहरू कहाँ मरिरहेछन्, कलाहरू कहाँ खोपी खेल्न गएको छन्, जुन अहिले भएर तिमीले सोध्यौ नि एउटा कुरो, यो आन्दोलन कलाकार होइन एकछिन, यो आन्दोलन होइन यो पैसा उठाउन लागेको मात्रै हो कि यो कलाकारको विरुद्धमा हो कि सरकारको विरुद्धमा हो? सरकारले अथवा न्यायाधीशले अथवा वकिलहरूले पवल शाहलाई थुनिरहेको छ, उनीहरूको बारेमा भन्नु छैन कलाकार किन आएन, कलाकार आयो भने के हुन्छ नि त्यहाँ पैसा उठाउन, जुन मैले पोल खोल्दिएँ नि त कलाकार आएको रायसमलाई आएर मान्यो ओ रायसमल हमाललाई हामीले ल्यायौँ, निखिलको प्रतिले ल्यायौँ, विराज भट्टरलाई ल्यायो ल्यायौँ, रेखा थापालाई ल्यायो, करिश्मा महन्दरलाई ल्यायो भनेपछि त्यहाँ पैसा बढी उठ्छ, कारण त्यो हो। एउटा कुरो अहिले जब मैले पोल खोलिदिएँ होइन पैसा नछोडेपछि अहिले कहाँ गए त्यो आन्दोलनकारी हो, मैले उसलाई आफ्नो लाग्छु यो कस्तो खालको पत्रकार हो यो, एकछिन यो के खालको पत्रकार हो, मैले के भने मैले उसलाई भनिरहेको छु मैले पैसा उठाउने मान्छेलाई भनिरहेको छु, जसले पैसा उठाउँछ उसलाई भनिरहेको छु, उनीहरू एकदम खुल्ला मन ल्याइरहेछन्, पैसा उठाउने मान्छेलाई हामीले उ गर्नु परेन, तिनीहरूलाई हामीले रोक्न परेन, फेले फेलिन्छ के सोधे यो होइन, यो जसले पैसा आउँछ तिनीहरूको पोल खोल्नुपर्छ। तपाईँ आएसम्म
आवेश होइन आवेश हो तिमीले बोल्ने एउटा कलाकारलाई तोडिदिने किन हो त्यसमै यिनीहरूको आन्दोलन कलाकारको विरुद्धमा हो कि राज्यको विरुद्धमा हो कलाकारले सुने हो पल्सालाई नदेऊ छौ एउटा गलत कुरा भन्नु हुँदैन पैसा उठाउनुको लागि चन्दा उठाउनुको लागि हरेक कुरा गर्ने कलाकार कसरी आउँछ त्यहाँ भन्दा पूजा शर्मा औलाइरहेको थियो पूजा शर्मा औलाइरहेको थियो लाइमार के भन्छ त्यहाँ आन्दोलनका मान्छेहरू पूजा शर्मा आफ्नो फिल्म चलाउनुको लागि रोयो रे ऊ गरे भुत्रा रोयो भुत्रा ऊ गर्यो त्यो भने कलाकार आउँछन् अब छैन एउटा म जनताकै मान्छे जनताको कुरा हेरेको छु यो आन्दोलन पहलशाला छुटाउनलाई हो कि राज्यको विरुद्धमा हो कि कलाकारहरू किन आएनन् यिनीहरू नआएर हाम्रो आन्दोलन अलिकति फिका भयो यिनीहरूलाई देखाएर हामीले पैसा उठाउन पाएन भन्ने बारेमा यो मलाई छ चाहियो यस्तै हो किन भने त कलाकार किन मरेन भने किन भने यसको मलाई छ चाहिन्छ कलाकारलाई यी आन्दोलनकारीहरूले पालेका छन् यिनीहरूलाई त होइन चन्दा उठाएर खान पुग्छ हरेक दुई चार वर्षलाई उठ्ने के अरे पैसा उठाउँछ हरेक यस्तो खान्छ यिनीहरूलाई त फाइदा छ कलाकारहरू कति मरेका छन् यो देशमा थाहा छ कसैलाई कलाकार किन मरेन कुन चाहिँ तुलामा खोपी खेल्न गएको छ अरे साला तिमीहरूले पैसा उठेर कहाँ कहाँ खोपी खेल्छस् त्यसको मलाई जवाब दे यी अभिनेता भन्ने यी समाजसेवी भन्नेहरूले अनि कलाकारलाई किन मरेन भनेर भन्ने कलाकार कहाँ चाहिँ खोपी खेल्न गयो अरे यस्ता मुला माथिर्नीहरू एउटा होइन जिन्दगी होइन जिन्दगी एउटा चन्दा नउठाएको यसले खान सक्छ जिन्दगी चन्दा नउठाएको सक्छ यिनीहरूले यिनीहरू काम के छैन यिनीहरू काम के छैन काम के छैन ल मलाई देखाओस् काम यिनीहरूको मैले उसलाई दुखा मैले त्यो आन्दोलनमा आउने जसले पैसाबाट उसलाई भने हो फेरि हावा गफ्न र नारीको कुरा कहाँबाट आयो मलाई के थाहा मलाई थाहा छ मलाई थाहा छ को कसले उठ्छ भनेर जसले गल्ती गरेको छ उनीहरूले उसले त गल्ती गरेको छैन मलाई थाहा छ के थाहा अब उनीहरू उनीहरूको साथीहरूलाई मैले भने होला उसको साथीहरूलाई मैले भने होला जसको काटेँ मेरोमा काटिँदैन मोबाइल टिभीमा काटिँदैन मोबाइल टिभीमा काटिँदैन आवेशमा ल्याउने प्रश्न कलाकारलाई किन दोष के छ त्यही त लिँदैछु त तिमीले कलाकार कहाँ खोपी खेल्न गयो भने नि कलाकार जहाँसुकै खोपी खेल्न गयोस् कसैलाई केही मतलब छ होइन भने त्यो पैसा खानेमा तिम्रो नाम आउँछ अब छ हावा कफर चाहिँ फेरि अब उठाउँछ फेरि मैले उसलाई भनेकै होइन ऊ त होइन म आवेशमा आएर किन तिमीले सोध्यो भने छ मसरी जाएन मैले यो पैसा खाएर उसलाई भनेको छु र तिमीले सोध्यो उसलाई किन पैसा खायो भनेर उसले पैसा खाएको छ म रिसाएको कि रिसाएको होइन यहाँ सुन्नु पैसा कसले खायो कसले उठायो किन खायो त्यो उहाँहरूलाई सोध्नु कि प्लिज हो त उसलाई सोधिँदैन नि त मिडियाले र पत्रकार साँच्चै नेपालमा हुनु भनेको थियो देखेको जो छ नि त्यहाँ जानु जसले खाएको छ हो मैले भने पनि थिएँ जोसँग प्रुफ त त्यहाँ जाने होला न प्रुफ मसँग छ न कोसँग छ मलाई थाहा भएन किनभने ऊ पौसाको एकदमै डाई हार्ड फ्यान मैले जुन अस्ति पनि भनेको थिएँ एकदम डाई हार्ड फ्यान उनीहरू एकदम बिना स्वार्थ एउटा कुरो होइन न पौसाले उसलाई पठाएको न उसले पठाएको ऊ होइन पौसा छुटोस् भनेर एउटा मनदेखि एउटा आदर गरेर सम्मान गरेर आएको मान्छेहरू उहाँहरू हो
मैले कलाकारहरूलाई दोष दिएको होइन, आफ्नो एउटा चलचित्रको भित्रको सदस्य एउटा परिवार पल्सा हो, मैले भनेको छैन हो, किन साथीभाइ कहाँ जानुभयो बोलाउनु पऱ्यो नि त, के ठोकेर आउने त्यहाँ म कुन बेला आउँछु भनेर आउनु पर्थ्यो, किन आउनु भएन, त्यो आयोजकको आयोजकले भन्नु पर्थ्यो नि त, बोलाउनु पर्दैन सबैलाई भन्ने हो छैन, मलाई त भनेको थिएन, पैसाको कुरा मलाई त भनेको थिएन, पैसाको कुरा के छ भने चाहिँ यहाँ सुन, कसले खायो कसले उठायो मलाई थाहा छैन, मलाई पनि सोध्छन् म अरूलाई सोध्छु होइन, तर पैसा कसले उठाएको कसले खाएको प्लिज मलाई नसुन्नु न, मलाई यो कुरा केही पनि थाहा छैन, यस्ता पछि काम लाग्ने पनि होइन, मलाई मन पनि पर्दैन, यो कुरा फ्याक भन्न चाहे, अनि ल उसले एकदम फ्याक कुरो भन्दै होइन, अब अन्तिममा भन्दै जान्छु होइन, अहिले म एउटा अन्तिममा भन्दै जान्छु, म इन्टरभ्यू दिँदैन, म आज आउँदिनँ भने उसले एक्लै अलिकति मन दिने र भनेर म बस्दा होइन, म अन्तिममा के भन्न चाहन्छु भने यो अहिलेको आन्दोलनमा होइन कुनै पनि कलाकारलाई फोन गरेर बोलाइएको छैन, जब कि इभन मलाई बोलाइएको छैन, पौसाको बारेमा 9-10 महिनादेखि म बोलिरहेको छु, मलाई समेत कसैले फोन गरेको छैन, अनि अहिले के त्यो के अरे त्यो चन्दाको धन्दा गर्ने मान्छेहरू कहाँ छन् भनेर सब कलाकार खोज्दै हिँड्नुपर्ने कहाँ आन्दोलन गरेर भनेर सबले पौसाको लागि आफ्नो ठाउँबाट गरिरहेछ, त्यो म केही पनि बोल्दैन, त पछिको कुरा पछि नै होला, एउटा कुरो सबैले एउटा पल्साको मान्छेहरूलाई अलिकति भन्नु पऱ्यो, सुझाव दिनु पऱ्यो होइन, वकिलहरू राम्रो छैन, वकिलहरू चेन्ज गरौँ होइन, अब होइन भने पल्सालाई भित्र राख्ने हो भने छोडिदिउँ, कस्तो पसिना आएपछि पसिना हुँदैन त, बत्ती गइरहेछ अब कि एसी चलाउ कि आएर मलाई उनीहरूलाई पुग कि आएर एउटा कापी ल्याएर हम्क्यु होइन, आवेशमा आउने कुरा भएपछि आवेशमा आइन्छ, एउटा कलाकारलाई यो सरकार अथवा यो नेपाली जनताले के चाहिँ दिएको छ अहिलेसम्मलाई म सोध्छु, नेपाली सरकार कुनै पनि सरकार कुनै पनि पार्टीको अथवा होइन नेपाली जनताले के दिएको छ, कहिले पनि अरूले के भन्यो अरूले के गर्यो भरमा नपर्न त्यो भरमा पर्ने टाइम हुँदैन, हामी जहिले पनि सत्यको बाटोमा हिँड्ने हो, सत्य बाटोलाई रोज्ने हो, अनि अब अहिलेको यो विशेष एकदमै चलिरहेको कुरा के छ भने हाम्रो आदरणीय नायक पल्साज्यू आदरणीय दाइ होइन एकदम टाढा हुनुहुन्छ, अलि हामीभन्दा फर्खा बस्नुभएको छ, हामी एकदम दुःखीमा छौँ, 19 गते जुन आशा थियो त्यो हाम्रो रिजल्ट आएन, हामीले उच्च अदालत पोखरा र तन दमाईलाई सम्मान गर्दै धैर्य हुँदा हुँदा पनि हामीले सही सफलता पाउन सकेपछि हामी एकदम दुःखी छु, म एउटा निस्वार्थ मायाको एउटा सपोर्टले यहाँ आएको छु, आज फेरि पनि आएको छु, हाम्रो आदरणीय सम्मानित दाई जयकृष्ण नमस्ते मेरो पहिलो भेट उहाँसँग, अनि उहाँ पनि पल्दालाई कस्तो सपोर्ट गर्नुहुन्छ के गर्नुहुन्छ उहाँलाई थाहा होला, मैले इन्टरभ्यू म के भन्न चाहन्छु भने पैसा कसले उठाएको र के गरेको प्लिज साँच्चै उठाउनु भएको छ भने यस्तै फ्याक्ट आएर सही ठाउँमा परिवर्तन होला, फेरि मलाई कतिले सोध्नु भएको छ कि कहाँ उठाउनु भयो कसरी उठाउनु भयो मलाई यो कुरा केही थाहा छँदै छैन, यो कुरा मलाई नसोध्नुलाई कसैले पनि मैले यहाँ भन्न चाहेँ, मैले पैसा कोहीसँग दाईको नाममा भनेर दाईको चाहियो दाईलाई यस्तो गरेँ भनेर भनेको छैन उठाएको पनि छैन, र कतिले सोध्नु भएको थियो शङ्का मानेर होइन हो कि अथवा अरूले पनि कतै थाहा पाएको कुरा भनिदिनुहुन्छ कि जागिर भनेर सोध्नु भएको थियो, न मैले अरूको थाहा पाएको छु न मैले उठाएको छु, यो कुरा थाहा होइन, हाम्रो अबको बाटो के छ भने चाहिँ पल्दै छिटो बाहिर आउनु पऱ्यो, जसरी भए पनि गायिका बहिनीले जस्तै बयान फेर्नु कारण भनेको कि केही न केही फैसला चाडा भन्यो, बयान फेरिसक्दा यतिका महिना बित्दा पनि किन हामीले फैसला अहिलेसम्म बाहिर आएको पर्खिन पाएन, त्यसमा दुईजना छिटो फैसला आओस् होइन, बयान फेरिसकेपछि के त्यसको एन्सर नयाँहरू त लिनुपर्ने हो नि, के राम्रो रिजल्ट आउनुपर्ने हो नि त, अहिलेसम्म आएन है, कानुनको नियमलाई पनि सम्मान छ, अनि वकिलहरूकोले वकिलहरूले पनि अलि राम्रो सपोर्ट गरिदिनु होला, मैले पनि कतिलाई चिन्छु चिन्दैन मलाई थाहा होला, अबको लास्टमा के भन्न चाहन्छु भने सत्य के हो त्यसमा दौडिनु होला, अनि के गर्दा राम्रो हुन्छ त्यसमा जानु होला, कसैलाई नराम्रो हुँदा आफूलाई पनि हो कि भन्ने बुझ्नु होला, कसैको नराम्रो कतिलाई पनि लागिरह होला कि अब भित्र बस्छ हामी खुसी मनाउँछौँ भन्ने पनि होला, हाम्रो खुसी के छ उहाँ बाहिर आएको खुसी मनाउँछु भन्ने पनि होला होइन, सधैँ सबै कुरा रोएर सबै कुरा दुश्मन लागेर सबै कुरा नेगेटिभ फैलाएर सबै कुरा नराम्रो गरेर पनि सफलता पाइँदैन, केही कुरा सफलता लागि सपोर्ट पनि चाहिन्छ, एउटा पोजिटिभ आफूले बुझ्नुपर्छ होइन, यो पत्रकार छु क्यामेरा घुमाइदेऊ यहाँ मलाई मन पर्छ।
होइन लास्टमा के कुरा छ भने चाहिँ उहाँ छिटो भन्दा छिटो सुनेको छुटेको खबर सुन्न पाऊँ, हामी स्वागत गरेर लिन पाऊँ। हाम्रो चाहना यो हो, न्यायले अदालत एउटा यो कानुन किन बनाएको भनेपछि अन्याय परेकोलाई न्याय दियोस्, कुनै कुरा गलत भइरहेको छ भने समाजमा देशमा त्यसलाई फेरि नदोरोस्, राम्रो होस्, त्यो घटना फेरि नघटोस् भने घटाउने हो। तर यहाँभित्र गल्ती कसको भयो भएन उहाँहरूलाई नै थाहा होला होइन, तर हाम्रो पहललाई निर्दोष हुनुहुन्छ, छिटोभन्दा छिटो आउनुपर्छ भन्ने कामना हो। हामी सधैँ यसरी जेलमा बसेको हेर्न सक्दैनौँ, चाहना पनि गाह्रो भइरहेको छ। त्यही भन्न चाहन्छु, सबैले पोजिटिभ बुझ्नु होला, पोजिटिभ सम्झ्नु होला, पोजिटिभ तरिकाले अगाडि बढ्नु होला। कहीँ पनि कसैमाथि अपराध र अपमान र नराम्रो सोचेर कसैलाई केही पुग्दैन र गर्नु पनि हुँदैन। म कसैलाई गर्दा पनि कसैले भन्नु छ भने उहाँहरूलाई पनि धन्यवाद छ। तर अहिलेको गडसँग के प्रश्न छ भने उहाँलाई छिटोभन्दा छिटो छुटाउनु पऱ्यो, जसरी पनि होइन। हामी भगवान्को आस्थामा पनि बाँचिरहेको छ, सधैँ हामी जनता होइन, दाइलाई नराम्रो परेको छ अरे, सबैको सपोर्ट चाहिएको छैन, सबैले पोजिटिभ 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 जानु होला, कसैले नराम्रो नसोच्नु होला, सोच्नेले गर्नेले गरिसक्नु भएको छ, यहाँसम्म बाँचिरहेको छौँ, छिटो बाहिर आउनु पऱ्यो भनेर सबैले सम्झिरहेको छ, उहाँले पनि सम्झिरहनु भएको छ। त्यही भन्न चाहन्छु, अब सत्यको बाटो जानुपर्छ सबैले। हस् धन्यवाद, पल्सा चाँडै छुटोस् त्यही कामना छ। छिटो छुट्नु पऱ्यो।